तपाईहरुले 100 जना लिएर जानुभयो भने 10 लाख 20 लाख कति हो? तपाईले 200 लिएर जानुभयो भने 30-40 लाख, अझ धेरै लिएर जानुभयो 4000 नै उठाएर लिएर जानुभयो भने 1 करोड 2 करोड यस्तोको छ त अहिले त 50 लाख दिएर लाने भनेको किन हो भने तपाईलाई अलि मोटो बनाएर काट्ने र अनि मासु खाने भनेर लाने हो। मलाई त अस्ति त हामीले 10 वर्ष लड्नु पर्या थियो जित्नलाई, अहिले पर्दैन, 10 महिना नै पर्दैन। तर अहिले यहाँ केपी को नेतृत्वमा जुन सरकार चलेको छ त्यो चाहिँ जंगली भयो। न संविधान मान्नु छ, न नियम कानुन मान्नु छ, न विधि पद्धति मान्नु छ। घाइतेहरू आएर माइती घर मण्डलामा कहिले रिले अनसन कहिले आमरण अनसन बसेका छन्। पुलिसले आएर लाठीचार्ज गरेको छ, लखेटेको छ। सरकार हाम्रै छ, गृह मन्त्रालय अझ मैले नै बनाएर पठाएको गृह मन्त्री छन्। तर घाइतेहरू चाहिँ कहिले लाठी खान्छन्, कहिले त्यो जाडोमा चाहिँ अनसन बसेका छन्। तिनलाई सिद्ध्याउनको लागि केपी ओली र उहाँको टिमले के गर्यो भन्ने पनि मलाई थाहा छ। तर अहिले पार्टी फुटाइसकेपछि कालीबहादुर खाम हेरेछ प्रचण्डले रे, घाइते अपाङ्गलाई वास्ता गरेछ रे केपीले। यो के लाग्छ तपाईहरुलाई? तपाईहरुको मायाले भने होला हामी फरक राजनीतिक धारबाट पनि बरु हामी जान्छौँ भने त मलाई त साँच्चै ठ्याक्कै चाहिँ छुराले मुट्टुमा चाहिँ रोपे जस्तो हुन्छ नि मलाई। दिने सुविधा राहत, घाइते अपाङ्गहरूलाई उपचारको व्यवस्था या चाहिँ अलि गम्भीर प्रकारका घाइते अपाङ्गहरूको लागि जीविकाको निम्ति राहत, यसमा यो बीचमा जति दिने भनेर पहिलाका सरकारहरूले भनेको हो तपाईहरुले थाहा पाउनु भयो होला। अहिलेको केपी ओली नेतृत्वको सरकारले त्यसलाई घटाइदिएको छ, हटाइदिएको छ। सरकार त हाम्रो पार्टीको बन्यो झन्डै 2/3 को झन् धेरै होला भनेको त मैले यहाँ अर्जुनजीले अहिले भन्न बिर्से भन्नुभयो। पटक पटक गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा मैले यो छुटेकाहरूलाई पनि नाम लिस्ट गरेर राहत जीविकोपार्जनको निम्ति दिनाउने बढाउनु पर्यो भने मैले घाइतेहरू आएर माइती घर मण्डलामा कहिले रिले अनसन कहिले आमरण अनसन बसेका छन्। पुलिसले आएर लाठीचार्ज गरेको छ, लखेटेको छ। सरकार हाम्रै छ, गृह मन्त्रालय अझ मैले नै बनाएर पठाएको गृह मन्त्री छन्। तर घाइतेहरू चाहिँ कहिले लाठी खान्छन्, कहिले त्यो जाडोमा चाहिँ अनसन बसेका छन्। मैले खुमलतार ल्याउँदै कहिले ऋण खोजेर कहिले कतैबाट सहयोग मागेर बरु मलमपट्टि लगाउँछु गृह मन्त्रालयलाई पटक पटक। उहाँले देख्नु भएको 3 पटक मैले फोन गरेँ, नगर्ने, वास्ता नगर्ने। ती सबैलाई के ठान्ने भने प्रचण्डका चेलाहरू हुन्, यिनलाई किन गर्ने भन्ने ठानेको। त्यो पीडा तपाईहरुलाई भन्दा मलाई कम छ भन्ठान्नु भएको छ। अनि अहिले पार्टी फुटाए, अहिले उनलाई चाहिँ जनमुक्ति सेना भनेर उनीहरू तिनै मान्छे भन्छन्। अहिले यो भन्दा बढी घाउमा चाहिँ नुनचुक छर्ने काम अरु केही हुन्छ? हिजो त्यत्रो 3 वर्षसम्म लगातार मैले पार्टी अध्यक्षको हैसियतले र हिजोको कमान्डरको हैसियतले उहाँहरूको उपचार हुनु पर्यो, उपचार खर्च बढाउनु पर्यो, जीविकोपार्जनको निम्ति उनीहरूलाई राहत बढाउनु पर्यो, परिचय पत्र दिन पर्यो, दिने निर्णय भइसक्यो हो। पहिला किन रोकिएको भन्दा लाठीचार्ज गर्ने र ती सबैलाई एक प्रचण्डका चाहिँ चेला चपेटाहरू भनेर अपमानित गर्ने। अहिले पार्टी फुटेपछि चाहिँ तपाईहरुलाई चाहिँ खै प्रचण्डले हेरेछ कालीबहादुर खाम कहाँ छन् सुन्नुभयो नि तपाईहरुले? बिचरा त्यो कालीबहादुर खाम भर्खर हामी शान्ति सम्झौतामा आएपछि यही कोटेश्वरमा हो रामहरि श्रेष्ठको मृत्यु भयो। उनलाई बचाउनको लागि र उनको मुद्दा गर्नको लागि के कति गरियो भन्ने कुराको
धेरै ठुलो मर्म छ त्यो भित्र। त्यो कथातिर म अहिले जान्नु, तिनलाई सिद्ध्याउनको लागि केपी ओली र उहाँको टिमले के गर्यो भन्ने पनि मलाई थाहा छ। तर अहिले पार्टी फुटाइसकेपछि कालीबहादुर खाम हेरेको छ प्रचण्डले रे, घाइते अपाङ्गलाई वास्ता गरेको छ अरे केपीले। यो के लाग्छ तपाईँहरूलाई? तपाईँहरूको मायाले भने होला, तपाईँहरू त्यस्तै लाग्छ। उहाँ एउटा बहिनी कमान्डरले भन्नुभयो नि, हामी फरक राजनीतिक धारबाट पनि बरु हामी जान्छौँ भनेपछि त मलाई त साँच्चै ठ्याक्कै चाहिँ छुराले मुटुमा चाहिँ रोपे जस्तो हुन्छ नि मलाई। तपाईँ उता फरक राजनीतिक धारमा गएर जसले हामीलाई सम्पूर्ण रूपले अपमानित गर्ने, ह्युमिलिएट गर्ने, बदनाम गर्ने र सम्पूर्ण रूपले सिद्ध्याउनको लागि बल गर्यो, तिनले हाम्रा योद्धाहरूलाई माया गरेर भने हो त? त्यो कालीबहादुर खामलाई माया गरेर हो? त्यसकारण त्यो होइन। हामी रगतको नाता निकै ठुलो नाता हुन्छ भन्छन्, तर हामीले के भन्यौँ त भने वर्गीय नाता त्योभन्दा नै ठुलो हुन्छ। आन्दोलनको नाता, आन्दोलनमा गएको रगतको नाता, सङ्घर्षमा गएको रगतको नाता त्योभन्दा धेरै ठुलो हुन्छ। आफ्नो भाइ भतिजा छोराछोरीसँगको भन्दा धेरै महान हुन्छ भनेर हामीले पढेको, पढाएको, बुझेको हो। तपाईँ हाम्रो नाता भनेको रगतकै नाता हो। युद्धमा, आन्दोलनमा गएको रगतसँग हाम्रो नाता जोडिएको छ। अनि यसलाई अपमान गर्नेहरूले अहिले चाहिँ यो गर्छौँ र त्यो गर्छौँ भनेर हुन्छ त? त्यहाँ म तपाईँहरूलाई यो सब षड्यन्त्र जालजेल हिजो जनयुद्धको बेला पनि थियो। तपाईँ हाम्रो टाउको मूल्य तोक्ने मान्छेहरू त यहीँ छन् नि अहिले पनि। अब तिनले अहिले टाउको काट्न नपाएकोमा तिन त पश्चाताप गरेर बसेका छन् नि। टाउको गिन्न सक्नु पर्थ्यो, गिन्न सकिएन भन्ने छ नि त उनीहरूलाई। अहिले हामी त्यहाँ छौँ, फेरि हामी यहाँ छौँ। हामीलाई देख्दा तिनीहरूलाई कति छटपटी हुन्छ होला नि। झोलामा टाउको हालेर ल्याएपछि पैसा लिएर जाऊ 50 लाख रुपियाँ भन्नेहरू अहिले पनि पैसा दिन्छौँ भन्दैन। कुरा भन्नुभयो। एउटा छ नि आइरन कट आइरन, डायमन्ड कट डायमन्ड भन्छन् क्या, फलामले फलाम काट्ने, हिराले हिरा काट्ने भने जस्तै। अब यो जनक्रान्तिलाई काट्न, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र काट्न, अब यो योद्धाहरूलाई खरिद्ने, तपाईँहरूलाई खरिद्ने 8-10 लाख 20 लाख दिएर हुन्छ भने कुन स्तरको तपाईँ कमान्डर हो, कति मान्छे लिएर आउन सक्नुहुन्छ, त्यसमा अनुसार कोटा हुन्छ। तपाईँहरूले 100 जना लिएर जानुभयो भने 10 लाख 20 लाख कति हो? तपाईँले 200 लिएर जानुभयो भने 30-40 लाख। अझ धेरै लिएर जानुभयो, 4000 नै उठाएर लिएर जानुभयो भने 1 करोड 2 करोड यस्तो पो छ त अहिले त। तपाईँले ठान्नु भएको छ यो माया गरेर हामीलाई गरिदिन खोजेका भन्ने ठान्नुभयो भने त त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यस्तो होइन, त्यस्तो होइन। तपाईँ हामीलाई उनीहरूले भेडा बाख्रा यिनलाई खरिद बिक्री गरेर सिद्ध्याउने हो। किन खरिद्ने हो त? खरिद्ने किन? तपाईँलाई 20 लाख दिएर, 10 लाख दिएर या 50 लाख दिएर लाने भनेको किनभने तपाईँलाई अलि मोटो बनाएर काट्ने र अनि मासु खाने भनेर लाने हो। माया गरेर चाहिँ सम्मान गर्न लाने हो र? अब हामीले सम्मान नगर्ने, हामीले माया नगर्ने, हामीले भावना नजोड्ने उनीहरूले जोड्छन् त? त्यो होइन। हिजो पनि हामीलाई पैसाको मूल्य तोकेकै थिए, अहिले पनि तोकिरहेका छ। म तपाईँहरूलाई किन धन्यवाद भन्न चाहन्छु, तपाईँहरू फेरि पनि मैले यति भने पनि तपाईँहरू अडिएर बसिराख्नु भएको छ कि अहिलेसम्म। तपाईँहरू किन अडिहाल्नु? कहिलेकाहीँ मलाई त्यो पनि फेरि अनौठो लाग्छ क्या, साथीहरू अडिरहेका छन् अझै पनि। हामीले पैसा दिन पनि सकिया छैन, जागिर दिन पनि सकिया छैन, उपचार खर्च पनि छैन, सङ्गठनमा राम्रो जिम्मेवारी पनि दिन सकिया छैन। अनि अस्ति एउटा भर्चुअल मिटिङमा चाहिँ क्या विदेश गएका, अब जनमुक्ति सेनाका त अहिले संसारभरि पनि छन्, फेरि यहाँ मात्रै हो र? त्यो शैक्षिक अवकाश वा बहिर्गमित कति त फेरि विदेशमा छन्। त्यहाँ भर्चुअल मिटिङमा भने केही साथीहरूले भनेको मैले सुने। हामी हिजो पनि
प्रचण्डको नेतृत्वमा लडाइँको मैदानमा जीवन आहुति गर्न हिँडेका हो। अहिले प्रचण्डलाई सबैले मिलेर हेप्न खोजेका छन्, अपमान गर्न खोजेका छन्, सिद्ध्याउन खोजेका छन्। प्रचण्डले आह्वान गर्ने भने हामी यहाँबाट छोडेर फेरि लडाइँमा आउँछौँ भनेको सुनेको मैले आफ्नै कानले। मलाई ती भन्ने साथीहरू देखेर म त द्रवीभूत हुने भएँ नि त, म त बडो भावुक भएँ। म त के नाता हो यो? अहिले हामी यो संसद विघटन भयो, त्यो संसद विघटन भयो भनेको जनताको सार्वभौम अधिकारमाथि हमला भयो भन्ने हो। तपाईँहरूले सुन्नुभयो या बुझ्नुभएको होला। पहिलाका संविधानभन्दा यो संविधान फरक किन हो भने पहिलाको संविधान राजाहरूले हामीमा अन्तर्निहित राजकीय र सार्वभौम अधिकारको प्रयोग गरिबक्सी यो संविधान जारी गरिबक्सेका छौँ भन्ने थियो पहिलाको संविधान। अहिलेको संविधान चाहिँ हामी नेपाली जनताले आफ्ना जनप्रतिनिधि मार्फत यो संविधान घोषणा गरेका छौँ भनेर जनता सार्वभौम भए यो ठुलो कुरो हो। कुरा यो कुरो चाहिँ ठुलो हो, यो कुरा भन्नुभयो त। तर अहिले चाहिँ आजभोलि के भयो भने त्यही जनताको सार्वभौम अधिकारमाथि हमला भयो, प्रतिक्रान्ति हुन खोज्यो, जनयुद्ध र जनआन्दोलन ल्याएको उपलब्धिमाथि प्रहार हुन खोज्यो। त्यसो भएर मैले तपाईँहरूले हेर्नुभयो भने म अहिले खुसी छु। फेरि म प्रधानमन्त्री हुँदा खुसी थिइनँ, तपाईँहरू पत्याउनुहोस् क्या। प्रधानमन्त्री त हुन पर्यो एउटा अवस्थामा, एउटा कारणले। अहिले सडकमा पलेटी कसेर बस्दा खुसी छु म, किन जनतासँग जोडियो, तपाईँहरूसँग जोडियो नि, फेरि जोडिन पाइयो नि, फेरि क्रान्तिसँग जोडिन पाइयो नि, फेरि आन्दोलनसँग जोडिन पाइयो, प्रतिगमनका विरुद्ध प्रतिक्रान्तिका विरुद्ध लड्न पाइयो। तपाईँ हामी खुसी भएको त लडाइँमा हो, आन्दोलनमा हो, परिवर्तनमा हो, समाजवादमा हो, जनवादमा हो हामी खुसी भएको। त्यसको निम्ति मर्न पाउँदा खुसी हो नि त हामी। यहाँ मर्न नपाउँदा पीडा जस्तो भोगेका छौँ नि त हामी सबैले। त्यसो भएर अहिले फेरि प्रतिक्रान्तिका विरुद्ध, प्रतिगमनका विरुद्ध, फेरि हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध, संविधानका विरुद्ध जो प्रहार भएको छ त्यसको रक्षाको निम्ति म फेरि मैदानमा छु। तपाईँहरूले यो कुरा चाहिँ अब कसरी बुझ्नुहुन्छ? म फेरि मैदानमा आएको छु, तपाईँहरूसँगै मैदानमा आउँदा मलाई खुसी छ। मैले जे पनि बिहोर्छु, हिजो जसरी जनयुद्ध सुरु गर्दा मृत्यु पनि बिहोरेकै हो, जेलनेल पनि बिहोरेकै हो। त्यो सबैलाई स्वीकार गरेर हामफाल्यो भने हामी अहिले पनि फेरि जरुरी पर्यो भने जस्तोसुकै त्याग गर्न पनि तयार हुने भनेर अहिले प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध, यो समावेशी संविधानका विरुद्ध जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्ने लडाइँमा छौँ हामी। त्यसकारण अब सके मैले, तपाईँहरूले भनेको मैले सुने, त्यो लेख्नु भएको मलाई दिनुहोस्, म त्यसको उत्तर तपाईँहरूलाई लेखेर दिन्छु। तपाईँहरू सबैले पढ्नु होला के हो के होइन भन्ने कुरा। अब हिजो हामीलाई सम्पूर्ण रूपले सिद्ध्याउन खोज्नेहरूको भ्रममा नपर्नु होला। दुःख पाए पनि सुख पाए आफ्नो भनेको आफ्नै हुन्छ। कुरा भन्नु आफ्नोसँग झगडा गर्न नि पाइन्छ, विरोध आलोचना गर्न पनि पाइन्छ, रुन नि पाइन्छ, हाँस्न नि पाइन्छ। अर्को पराईसँग भनेको त अर्कै हो। पराईसँगबाट होला भन्ठानियो भने त्यो चाहिँ निकै ठुलो भ्रम हुन्छ, त्यो चाहिँ नगर्नु होला। अब मलाई अब लास्टमा के भन्छु भने म चाहिँ फेरि मैले हिम्मत हारेको कति पनि छैन। तब मलाई चाहिँ अस्ति त हामीले 10 वर्ष लड्नु परेको थियो जित्नलाई, अहिले पर्दैन, 10 महिना नि पर्दैन। हेर्नु होला केही महिनाभित्र हामी जित्छौँ। अहिले यो पटक हामीले जितेपछि तपाईँहरूलाई सम्मान, परिचय पत्र इत्यादि जे गर्छु भनेको भन्या थिएस् नि, उताबाट निक्लिने यताबाट पस्ने भन्ने पनि ल्याउनु भयो। मैले त्यो रणनीति छोडेको छैन, तपाईँहरू बुझ्नु होला। त्यो रणनीति छोड्यो भन्ने नबुझ्नु होला। त्यसमा हामीले जित्छौँ र हामीले जित्नै पर्छ। अहिले सरकारले जे मन लाग्यो त्यही गर्न थालेको छ। हामीलाई बरु हामी अनुशासनमा थियौँ, विधिमा थियौँ, पद्धतिमा थियौँ, फिलोसफीमा, दर्शनमा थियौँ, विचारमा थियौँ हिजो युद्धमा। तर हामीलाई केही मान्छेले जङ्गली भन्थे। कुरा भन्नु हामी जङ्गली त थिएनौँ, हामी त जनताको काखमै थियौँ। तर अहिले यहाँ केपीको नेतृत्वमा जुन सरकार चलेको छ त्यो चाहिँ जङ्गली भयो। न संविधान मान्नु छ, न नियम कानुन मान्नु छ, न विधि पद्धति मान्नु छ।
सब तोडेर अब अहिले संवैधानिक परिषदको बडो अवैधानिक तरिकाले बिहान शपथ ग्रहण गरे भने त्यो गर्नै नहुने काम त्यो गरे। हिजो बडो षड्यन्त्रमूलक ढङ्गले जतासुकै आएका अध्यक्ष भने जङ्गली राज सुरु भएको चाहिँ सङ्केत भएको छ, निरङ्कुशता सुरु भएको सङ्केत भएको छ। त्यसकारण हामीले आज बिहान मात्रै भोलि आम हडताल गर्ने देशभरि भनेर निर्णय पनि गरेका छौँ। यी आन्दोलन हामी छिटोभन्दा छिटो सफल पारेर हामी विजयी हुनु छ, हुन्छौँ पनि विजयी।